उहाँका अभिव्यक्तिहरू जो मिडिया मार्फत आइराखेका छन् त्यसबाट त के भनेदेखि राजनैतिक वृत्तबाट र राजनीतिक व्यक्तिहरूले त स्वतः अनुमान त गरिहाल्छन् नि। एउटा राजनीति गर्ने व्यक्ति त्यसै चुप लागेर त बस्दैन, उसले केही न केही गर्छ। यदि उहाँले नै भन्नुभएको छ आफ्नो अन्तर्वार्तामा, यदि मैले यहाँभित्रबाट उपचार पाइनँ भने त मैले एउटा अर्को बाटो लिन बाध्य हुनुपर्छ भनेर त आदरणीय दर्शकहरू नमस्कार, स्वागत छ खरो प्रश्नमा। आज हामी पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा आज हामीले पृथ्वीनारायण शाहलाई कसरी सम्झिरहेका छौँ र आम नेपालीहरूले पृथ्वीनारायण शाहलाई कसरी सम्झिरहेको छौँ र हरेक देश तथा विदेशबाट पृथ्वीनारायण शाहलाई आजको दिनमा कसरी सम्झिरहेका छौँ र हरेक पार्टीका नेताहरूदेखि राष्ट्रपतिसम्म के कसरी कार्यक्रम आजको दिनमा भइरहेको छ, यसै सन्दर्भलाई जोडेर आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता वसन्तमान सिंह अधिकारीलाई निम्त्याएका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ, राम्रै छ। के छ आज पृथ्वी जयन्ती राष्ट्रिय एकता दिवस, यस अवसरमा आज जति कार्यक्रम भयो यहाँले कसरी निहालिरहनु भएको छ? सर्वप्रथम त म नेपाल एकीकरणका महानायक बडा महाराजा धिराज पृथ्वीनारायण शाहको 300औं जन्म जयन्तीको यस पावन अवसरमा मौसुफ सरकारप्रति म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र बडा महाराजा पृथ्वीनारायण शाह नेपाल एकीकरणका महानायक, प्रणेता र महान योद्धा भएको कारणबाट स्वदेश तथा विदेशमा नेपाली जनताले यसलाई एउटा हर्षोल्लासका साथ एउटा राष्ट्रिय पर्वको रूपमा यो जन्म जयन्तीलाई मनाइरहेका छन् र यसको आफ्नै विशेष महत्त्व छ र नेपाल एकीकरण अभियानमा बडा महाराजाले आज यो मुलुकलाई एकीकरण गरेर आधुनिक नेपालको निर्माण नगरिदिएको भए आज तपाईँ हामी नेपाली भएर सम्बोधित हुन पाउने थिएनौँ। आज हामीले नेपालीको जुन एउटा महान एउटा देश छ नेपाल, यो हुँदैन थियो। त्यस कारणले गर्दाखेरि पनि बडा महाराजा पृथ्वीनारायण शाहको योगदान नेपालको इतिहासमा सर्वोत्कृष्ट छ। आम नेपालीले यस पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसलाई मानिरहँदाखेरि यहाँ केही पार्टीका नेताहरूले पृथ्वीनारायण शाहको जन्मदिनमा बिदा दिनु पर्दैन भनेर बोलिरहँदाखेरि यहाँलाई यहाँ एउटा नेपाली नागरिकको हिसाबले यहाँलाई यो ठिक या बेठिक के लागेको थियो हिजोको दिनसम्म? किनभने आज पृथ्वीनारायण शाहको जन्मदिनको दिनमा बिदा दिइएन, कति नेपालीहरूले बिदा दिइयोस् भनेको अवस्थामा आज सार्वजनिक बिदा दिने सरकारको एउटा निर्णय आएन भनेर कति चाहिँ अलिकति रुष्ट भइरहेको अवस्थामा यहाँलाई दिनु पर्थ्यो या दिनु हुँदैन थियो या ठिकै गरेको जस्तो लाग्यो यहाँलाई? हेर्नुहोस्, मैले यहाँलाई अघि नै पनि निवेदन गरेँ कि बडा महाराजा पृथ्वीनारायण शाहले यो देशको एकीकरण नगरिदिएको भए, 22 र 24 राज्यहरूलाई एकताको चाहिँ अभियानमा महत्त्वपूर्ण योगदान नगरेको भए आज मैले अघि नै भने यहाँलाई कि हामी नेपाल र नेपाली भनेर हामी विश्व सामु परिचित हुन पाउने थिएनौँ। त्यस कारणले गर्दाखेरि आजको यो दिन अत्यन्त महत्त्वपूर्ण दिन हो र यसमा सरकारले बिदा दिनु पर्दथ्यो। यो माग राष्ट्रिय प्रजातन्त्र पार्टीले धेरै वर्ष अगाडिदेखि यो माग लिएर राख्दै आएको थियो र कतिपय सरकारहरूले यो बिदा दिन्छौँ भन्ने किसिमको आश्वासन पनि भयो पहिले, तर त्यो गरेनन्। यसमा विदेशी दबाब पनि हुन सक्दछ र केही व्यक्तिहरू जो अराष्ट्रिय भावना भएका र राष्ट्रियताको सवालमा
कहिल्यै पनि चनाखो रूपले यो राष्ट्रको बारेमा नसोच्ने र राष्ट्र विरोधी गतिविधि गर्ने र विदेशीका एजेन्ट भएर अनुहार नेपाली तर आत्मा विदेशी भएका ती एजेन्टहरूले चाहिँ यो पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको विरोध गर्दछन्, तर सच्चा नेपाली जो छ त्यसले यो विरोध गर्दैन। त्यस कारणले गर्दाखेरि अब यो एकता दिवस यो हाम्रो नेपालको कुरा मात्रै होइन, संसारमा जहाँ पनि स्वतन्त्रता दिवसको रूपमा, एकीकरण दिवसको रूपमा सबै देशमा मनाइन्छ। यो नेपालको कुरा मात्रै होइन। नेपालमा किन यो सधैँ यही विषयमा विवाद हुँदै आइरहेको छ? त मैले यहाँलाई अघि नै भने नि कि विदेशीहरूका एजेन्ट जो विदेशीको खुराक खाएर आज यहाँ चाहिँ नेपाली आत्मा नभइकन विदेशी आत्मा लिएर नेपाली अनुहार लिएका जुन व्यक्तिहरू छन् र शक्तिहरू छन् तिनीहरू यसको खिलाफमा लागेका छन्। ती नेपाल र नेपाली जनताका दुश्मन हुन् र विरोधी हुन् र त्यस्ता खालका व्यक्ति अथवा शक्ति आगामी दिनहरूमा परास्त भएर जान्छन्। आजै पनि सिंहदरबार अगाडि म पनि भर्खर पुगेर श्रद्धाञ्जली दिएर म आएँ र त्यहाँनिर यति ठुलो जनमानस छ कि त्यसमा पनि सबभन्दा उल्लेखनीय कुरा त मलाई के लाग्यो भन्नु होला भने युवा पुस्ता आज बडा महाराजा पृथ्वीनारायण शाह र उनले गरेको एकीकरणको कुरा कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा त्यहाँ झलझल्ती देखिन्थ्यो। त्यहाँनिर तपाईँको 75-80% सब युवा पुस्ता थियो आज बडा महाराजालाई माल्यार्पण र फुलको गुच्छा चढाउने। यसबाट के स्पष्ट हुन्छ भने अब नेपाली जनताहरू आफ्नो मुलुक र जनताप्रति बहुत जवाफदेही भएर र आफ्नो राष्ट्रिय अस्तित्व, आफ्नो सम्प्रभुता र भूराजनैतिक जुन अवस्था हाम्रो मुलुकको छ यसलाई चाहिँ मध्यनजर राखेर अब हामीले आफ्नो सार्वभौमिकता र क्षेत्रीय अखण्डताको लागि युवा पुस्ता चाहिँ जुर्मुराएर उठेको हो र त्यस कारणले गर्दाखेरि बडा महाराजाको श्रद्धाञ्जली सभामा त्यो कार्यक्रममा त्यो उर्लदो युवाहरूको भिड देख्दाखेरि म धेरै आशावादी भएको छु र अबका दिनहरूमा बडा महाराजा पृथ्वीनारायण शाहको यो राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्तीको विदा हुन सक्छ। अब किनभने जनताको प्रेसर, जनताको जनदबाव बढेर अगाडि गइसकेपछि त्यो त कर लाग्छ भोलिको दिनमा। यो चाहिँ किनभने जनता अझै शक्ति हो, यदि जनताको शक्ति अगाडि आयो भने कसैको केही पनि लाग्दैन। यहाँले यो भनिरहँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राजावादी नै हो र राजाका गुणगान गाउँछन् र राजतन्त्र चाहिन्छ भनेर सुरुदेखि नै राजतन्त्रलाई बोकेर हिँडेको पार्टी। तर यहाँकै पार्टीमा वरिष्ठ नेताहरू बीच नै अलिकति यो विषयमै अलिकति द्वन्द्व भयो। आज केही नेता तपाईँहरूले श्रद्धाञ्जली कार्यक्रम गर्दाखेरि तपाईँकै पार्टीका पूर्व अध्यक्ष कमल थापा देखिएन। यसमा के यहाँले कसरी लिनुभएको छ या यो विषयमा यहाँले कसरी प्रस्तुत हुनुहुन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टीको दुई मूल एजेन्डा र राष्ट्रिय प्रजातन्त्र पार्टीको निर्माण नै 2 पिलर सिस्टममा भएको छ। दुईटा पिलर छन्, प्रिन्सिपल्ली दुईटा पिलर, एउटा संवैधानिक राज संस्था र अर्को हिन्दू राष्ट्र र दुईटा खम्बमा खडा भएको र यसको सिद्धान्त र आदर्श नै भएको हुनाले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी 100% रूपमा यो राजावादी पार्टी पनि हो र हिन्दू राष्ट्रको पुनर्स्थापना गराउने एजेन्डा बोकेर हिँडेको पार्टी हो। र यो पार्टीको महाधिवेशन आजभन्दा करिब 1 महिना अगाडि सम्पन्न भयो। त्यो अधिवेशन पछाडि पार्टीभित्र केही तिक्तता आएको महसुस हामीले पनि गरेका छौँ कि पूर्व अध्यक्ष कमल थापाले अलिकति असन्तुष्टि जाहेर गरिराख्नु भएको छ र उहाँका असन्तुष्टिहरूको बारेमा त यहाँहरूलाई सबैलाई नै थाहा छँदैछ। र राष्ट्रिय प्रजातन्त्र पार्टी 100% राजावादी भएको पार्टीमा निर्मल निवासले यो हस्तक्षेप गर्यो भन्ने उहाँको आरोप छ अथवा जिकिर छ र त्यो कुराले गर्दाखेरि उहाँमा अलिकति असन्तुष्टि अहिले आएको छ। मुख्य कारण के हो? तपाईहरुले राजा चाहिन्छ, यो देशमा राजतन्त्र चाहिन्छ र हिन्दू राष्ट्र चाहिन्छ भनिरहेको कमल थापा अहिले निर्मल निवासको हस्तक्षेपको कारण म चाहिँ अध्यक्ष हुन पाइन, राजेन्द्र लिग्देनलाई चाहिँ बोकेर या त्यहाँबाट चाहिँ निर्मल निवासबाट अध्यक्ष बनाइयो भनेर तिक्तता राख्नुको उद्देश्य र एजेन्डा चाहिँ के हो त कमल थापा? होइन, त्यसो पनि होइन।
किनभने हामीले यसमा मध्यभागबाट हामीले सोच्नु पर्दछ, तटस्थ किसिमले हामीले हेर्नु पर्दछ। कमल थापाजीको अहिलेसम्मका बयानहरू मिडिया मार्फत हेर्दा उहाँले राजाका सचिवहरू र निर्मल निवासले ममाथि हस्तक्षेप गर्यो भन्ने कुरा उहाँको, र मैले हारेँ भन्ने कुरा। तर उहाँले यो पनि भन्नुभएको छ कि राजेन्द्र लिङदेन मैले ट्रेनिङ दिएको व्यक्ति हो र मैले नै यो रूपसम्म लिएर आएको, यो ठाउँसम्म मैले चाहिँ एउटा प्रमोट गर्दै ल्याएको हुनाले गर्दा उनले जितेकोमा मलाई कुनै दुःख छैन र उनलाई मैले बधाई तथा शुभकामना पनि दिइसकेँ र मैले आफ्नो हार पनि स्वीकार गरेँ। तर मेरो कुरा चाहिँ के हो त भनेर भन्दा 100% राजावादी भएको पार्टी, जुन पार्टीले संवैधानिक राज संस्था मुलुकको राष्ट्रिय आवश्यकता हो, नेपाली जनताको चाहना पनि हो, र 100% राजावादी भएको पार्टीमा निर्मल निवासले यो वा त्यो व्यक्तिलाई जिताऊ भनेर दबाब सिर्जना गरेर हस्तक्षेप गर्छ भने यो हामीमाथिको अन्याय हो। किनभने सबै त राजावादी छन् भन्ने किसिमले उहाँले त्यो कुराहरू आफ्नो बयानमा भन्नुभएको छ। तर यो होइन कि उहाँले त्यो भन्न साथै राष्ट्रिय प्रजातन्त्र पार्टीले राजाको एजेन्डा छोडेर हिँड्यो भन्ने कुराहरू होइन। साँच्चै निर्मल निवासले नै यदि राजेन्द्र लिङदेनलाई अध्यक्ष हुनलाई पठायो या कमल थापालाई चाहिँ अध्यक्षबाट त असक्षम छ, राप्रपाको अब अध्यक्ष चलाउन सक्दैनस्, नयाँ पुस्ता आउनुपर्छ भनेर निर्मल निवासले हस्तक्षेप गरेको देखिन्छ र बाहिरबाट? अब यो कुरा त हामीलाई थाहा भएन, यो कुरा त हामीलाई थाहा भएन के भयो। उहाँको बयान त्यो छ, मैले त्यो मात्रै भनेको। अब त्यहाँ के भयो, कसो कसो भयो। उहाँले त बयान दिँदा दिँदै केही ट्विटहरू पनि गर्नुभएको छ। अब राजतन्त्रको खिलाफमा लागिँदैन, अब राजतन्त्र राजा ल्याऊ भनेर जुन अभियान मैले चलाएको थिएँ, अब म त्यसमा केही तटस्थ रहनुपर्छ, मैले केही कुरा सोचेर मात्र अगाडि बढ्नुपर्छ। तात्पर्य के राप्रपाले अब राजतन्त्र एजेन्डा बोक्न छोड्छ या छोड्छ? राष्ट्रिय प्रजातन्त्र पार्टीले जो दुईटा चाहिँ प्रिन्सिपल हो त्यो कुरा त छोड्दैन। किनभने महाधिवेशनद्वारा अनुमोदित र पार्टीको स्थापना कालदेखि नै यी दुईटा एजेन्डा बोकेर ल्याएको कुराहरू यो छोड्ने त प्रश्नै आउँदैन, हुँदैन। र जहाँसम्म उहाँले भन्नुभयो भन्ने कुरा छ, अब उहाँलाई अब के लाग्यो अहिले भनिराख्नु भएको, तर राज संस्था छोड्ने भन्ने पनि उहाँले भन्नुभएको छैन। हामीले परिकल्पना गरेको राजतन्त्र त तपाईँको चाहिँ नि फिलोसोफर किङ टाइपको हो, विवादभन्दा माथि उठेको, राजनीतिक विवादभन्दा पनि माथि उठेको, मुलुकको गार्जियनको हैसियत राख्ने राज संस्था हामीले भनेका हौँ र त्यो कुरालाई हामी कहिले पनि छोड्दैनौँ भनेर भन्नुभएको छ। यसको मतलब यो होइन कि उहाँले राजतन्त्रै छोडे भनेर चाहिँ भन्नुभएको छैन मैले सुनेसम्म। तर एकचोटिमै नजित्दाखेरि या राप्रपाको अध्यक्ष हुन नपाउँदाखेरि निर्मल निवासलाई त्यत्रो आरोप लगाएर चाहिँ त्यत्रो एउटा वरिष्ठ व्यक्ति जो चाहिँ राजनीतिमा त्यति लामो समय योगदान गरेको व्यक्ति राप्रपाको अध्यक्षले भन्न सुहाउँछ? अब हेर्नुहोस्, यो त उहाँको कुरा हो, हामीले भन्ने कुराहरू होइन। किनभने उहाँले त्यहाँ व्यक्ति बोल्दा राप्रपाको त पूर्व अध्यक्ष बोल्नु भएको छ, उहाँलाई नेपालको संविधान अनुसार आफ्ना कुराहरू बोल्ने छुट छ, सबैलाई छ नि। त्यस कारणले गर्दा उहाँलाई जुन एउटा भित्र मनमा त्यही राज संस्थाप्रति मैले सुरुदेखि नै काम गरेर आएँ र यो पार्टी राजाले खोलिदिएको पार्टी पनि होइन उहाँले भन्नुभएको छ, र हामीले स्थापना गरेर हामीले सम्झी बुझिकन यो मुलुकको राष्ट्रिय आवश्यकता हो र यो मुलुकलाई यो दुई ठुल्ठुला चाहिँ महाशक्ति राष्ट्रहरूको बिचमा हाम्रो भौगोलिक बनावट अनुसार पनि हामीले राजालाई लिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सिद्धान्त लिएर सुरुदेखि उहाँहरूले नै हिँडेको। त्यसको नेतृत्व 15-16 वर्ष अगाडिदेखि कमल थापाले नै गर्नुभएको छ र त्यो गरेको व्यक्तिलाई अहिले मलाई यस्तो भयो भनेर अब त्यो एउटा गुनासो उहाँले पोख्नुभयो। त गुनासो यो केही पनि होइन, यो केही पनि होइन भनेर मिल्दैन। त्यस कारणले गर्दाखेरि पार्टीभित्र उहाँले एउटा पत्र पनि दर्ता गराउनु भएको छ यसमाथि छलफल होस् भनेर,
र छलफल त्यो कुरा के हो त भन्ने बारेमा पार्टीले राम्रोसँग छलफल गरेर गरिदियो भने उहाँको पनि चित्त बुझ्छ र पार्टी स्मुथली अगाडि जान्छ। अब यो विषयमा छलफल हुन सक्दैन, राजतन्त्रको विषयमा या निर्मल निवासको विषयमा जे जस्ता टिका टिप्पणी भए पनि यो विषयमा बहस हुँदैन पार्टीमा भनेर भनिसकेको छ नि अहिलेको तपाईँको अध्यक्ष राजेन्द्र लिग्देनले। त्यो चाहिँ अलिक अगाडि भनेको हो, तर त्यो भनेपछि पत्र दर्ता भएको छ। त्यस कारणले गर्दा अब त्यो छलफल हुन्छ हुँदैन, अब यो अज्ञानताको गर्भभित्रै छ। अब छलफल हुन्छ हुँदैन, त्यस पछाडि के हुन्छ, त्यस पछाडि पूर्व अध्यक्ष कमल थापाले के गर्नुहुन्छ त्यो त पछिको डेभलपमेन्ट हो। अहिले पहिले नै हामीले यसबारेमा बोल्नु त पुरै अनुमान गरिसकेका छन्। उहाँको ट्विट, उहाँको आक्रोश, उहाँको पीडा, एउटा पीडा हेर्दाखेरि कतिले त कमल थापाले राप्रपा छोडेर या राप्रपाबाट चाहिँ आफू बाहिर निक्लेर कुनै पार्टी चाहिँ उहाँले खोल्ने सम्भावित योजनाहरू धेरै छन् भनेर तपाईँकै केही कार्यकर्ताहरूले, राप्रपाकै कार्यकर्ताहरूले भनिरहेको अवस्थामा के हुन सक्छ? उहाँका अभिव्यक्तिहरू जो मिडिया मार्फत आइराखेका छन् त्यसबाट त के भनेदेखि राजनैतिक वृत्तबाट र राजनीतिक व्यक्तिहरूले त स्वतः अनुमान त गरिहाल्छन् नि। एउटा राजनीति गर्ने व्यक्ति त्यसै चुप लागेर त बस्दैन, उसले केही न केही गर्छ। यदि उहाँले नै भन्नुभएको छ आफ्नो अन्तर्वार्तामा, यदि मैले यहाँभित्रबाट उपचार पाइनँ भने त मैले एउटा अर्को बाटो लिन बाध्य हुनुपर्छ भनेर त हिजो मात्रै त ग्यालेक्सी टेलिभिजनमा चाहिँ उहाँले अन्तर्वार्ता दिनुभएको छ। भनेपछि तपाईँले के बुझ्नुहोस् भने राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र फेरि द्वन्द्व सिर्जना भयो र अब यसलाई कसरी चाहिँ म्यानेजमेन्ट गरेर लिएर जाने नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनले यसबारेमा सोच्नु पर्दछ। नेतृत्वको क्वालिटी अथवा गुण भनेकै यस्तै आपत परेका बेलामा समाधान दिन सक्ने नै वास्तवमा राजनीतिक व्यक्तित्व हुन्छ, राजनेता हुन्छ। र धेरै पार्टीभित्रबाट र बाहिरबाट पनि एउटा युवा पुस्ताबाट एउटा जनजातिको छोरो पार्टीको अध्यक्ष भएर को छ भनेर उहाँको चाहिँ मुख ताकेर धेरैले बसिराखेका छन् कि युवा पुस्ताबाट यी पार्टी अन्य पार्टीबाट चाहिँ वाक्क दिक्क भएर मुलुकको यो चाहिँ व्यथिति र तसनसको अवस्था भएकोले गर्दाखेरि सबैले वाक्क दिक्क भएर अब एउटा नयाँ आशाको केन्द्रको रूपमा राजेन्द्र लिङ्गदेनजीलाई हेरेका छन्। र अब पार्टीका कार्यकर्ताहरूले पुर्याउने काम त त्यहाँ पुर्याइदिए, अध्यक्ष बनाइदिए। अब उहाँले कस्तो डेलिभरी दिनुहुन्छ पार्टीभित्र हेर्नुहोस्, धेरै होची अर्गेलीहरू छन्, 15तिर मुख फर्काएका कार्यकर्ता र नेता छन्, गुटबन्दी छ। यो सबैलाई एकीकृत प्रयासद्वारा एकीकृत ढङ्गबाट उहाँले कसरी अगाडि बढाएर आफ्नो चाहिँ अगाडिको बाटो तय गर्नुहुन्छ त्यो अब हेर्न बाँकी छ। राजेन्द्र लिग्देनले अध्यक्ष भइरहँदाखेरि त्यस पछाडिका कार्यसमिति बैठकहरूमा केही निर्णयहरू गरिसक्नु भएको छ, केन्द्रीय कमिटीहरू थप गर्ने निर्णय गरिसक्नु भएको छ, थप्नु भएको छ केहीलाई। तर थपेका व्यक्तिहरू केही विवादित छ र तपाईँकै कार्यकर्ताले विवादित व्यक्तिहरूलाई राजेन्द्र लिग्देनले यसरी लिएर आइयो, यो हाम्रो असन्तुष्टि हो भनेर छरपष्ट फेसबुक सोसल मिडियामा लेखिरहेका छन्। त्यसमाथि कमल थापा बोलेको देखिएको छैन। यसमा चाहिँ तपाईँले अघि भनेको जस्तै कमल थापालाई अब राप्रपाप्रति मन मरिसकेको होइन। कमल थापाले यसबारेमा पनि एउटा ट्विट गरिसक्नु भएको छ अलिक अगाडि। मनोनितको बारेमा पनि यो चाहिँ नै राम्रो किसिमको भएन भनेर एउटा ट्विट मैले हेरेको छु, असन्तुष्टि जाहेर गर्नुभयो। र राजेन्द्र लिङ्गदेनले जो व्यक्तिहरू ल्याउनुभयो उहाँहरू पनि हामीकै मान्यजनहरू हुनुहुन्छ र हाम्रै साथीहरू आउनु भएको छ। तर जुन किसिमले पार्टीलाई ड्राइभ गरेर पार्टीको जुन एउटा बृहत्तर हित हुने किसिमले र पार्टीको जो बोझ उहाँको काँधमा आएको छ त्यसलाई बोकेर हिँड्ने एउटा क्यारियरको रूपमा ती साथीहरू हुनुपर्ने, ती केन्द्रीय सदस्यहरू नवनिर्वाचित हुनुपर्नेमा त्यस किसिमको चाहिँ नि अनुहारहरू त्यसमा देखिएन। गोजीबाट टिपेर ल्याए होइन, गोजीबाट टिपेर होइन, उहाँको छान्ने जुन कला हो त्यो चाहिँ अलिक कमजोर भएको हो कि भन्ने मलाई लाग्यो। जस्तो 8-10 जना व्यक्तिहरू सम्मानित व्यक्तित्वहरू आउनु भएको छ, हामीले पार्टीमा जहिले पनि मान इज्जत गर्नुपर्ने व्यक्तित्वहरू। तर उहाँहरूले भोलि पार्टी सङ्गठनको जुन कार्यभारहरू पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यसमा पनि अलिकति उहाँहरूको एजको कारणले गर्दाखेरि एकातिर त्यो अवस्था छ भनेदेखि अर्कोतर्फ जनाधार भन्नुहोस् अथवा जुन पब्लिक फेसहरू पर्छ नि, पोलिटिक्समा त केन्द्रीय सदस्य भनेपछि पार्टीको नेता हो,
उसका कुराहरू त्यो क्षेत्रमा र जिल्लामा जहाँ पनि चाहिँ उसलाई उसको व्यक्तित्वलाई चाहिँ नि मान्नुपर्छ, अनि मात्र कार्यकर्ताहरू अगाडि हिँड्छन्। तर त्यो जनआधार पनि त्यति नभएका र खास व्यक्तित्व भनेको मैले अनुहारको कुरो भन्न खोजे होइन, राजनैतिक व्यक्तित्व ओज जुन हुनुपर्ने हो त्यो खालको चाहिँ उहाँहरूले पहिचान गरेर ल्याएको जस्तो लाग्दैन। पार्टीभित्र धेरै व्यक्तित्वहरू हुनुहुन्छ, जनआधार भएका, विगतदेखिको चाहिँ एउटा पार्टीको स्थापना कालदेखि पार्टीप्रति आफ्नो जीवन उत्सर्ग गरेका, धेरै काम गरेका मान्छेहरू साथीहरू थुप्रै हुनुहुन्छ। तर ती मान्छेलाई चाहिँ समेट्नु भएन र एक थरी मान्छेहरू जसको कार्यक्षमता भनौँ अथवा राजनैतिक सुझबुझ पोलिटिकल इन्साइट भनौँ न, त्यो नभएका खालका व्यक्तिहरू धेरै छन्। र यता सम्मानित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले नै ठुलो सङ्घर्ष गरेर पार्टीले यो ठाउँमा ल्याउनु भएको छ, उहाँहरूले ल्याउनु भयो, त्यो राम्रो भयो। तर उहाँहरूले पनि अब अगाडिको चाहिँ यात्रा कतिको गर्न सक्नुहुन्छ त्यो पनि अब अलिकति शङ्काको विषय जस्तो लाग्दछ। र क्वालिटी भएका मान्छेहरू चाहिँ नै केही छन्, फेरि सबै नभएका भने होइन, केही मान्छेहरू उहाँले जो लिएर आउनु भएको छ त्यो ठिकै पनि छ, राम्रै छन्। तर अधिकांश त्यो भएको हुनाले गर्दाखेरि यस बारेमा पार्टीभित्र अहिले आवाज उठ्न थालेको छ, त्यो कुरा चाहिँ सत्य हो। तर यहाँले यो भनिरहँदाखेरि यता कार्य समितितिर आवाज उठिरहने र अहिले जुन एजेन्डा बोकेको छ त्यो एजेन्डा नै धरापमा पर्ने अवस्था आइसकेपछि अब राजेन्द्र लिग्देन अहिलेको वर्तमान अध्यक्ष र निवर्तमान अध्यक्ष जुन पूर्व अध्यक्ष कमल थापा बीच यो द्वन्द्व देखिरहँदाखेरि अब कार्यकर्तामा आउने चुनावमा अब कार्यकर्ताको मासमा चुनावलाई राप्रपाले कसरी हेरेको छ? हेर्नुहोस्, सबभन्दा दुःखको कुरो नै त्यही छ। मैले त केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा भनेको थिएँ, स्थानीय चुनावभन्दा अगाडि यो महाधिवेशन नगरौँ। महाधिवेशन भएपछि एक थरीले जित्छन्, अर्को थरीले हार्छन्, हार्ने पक्ष स्वतः निष्क्रिय हुन्छ। स्थानीय चुनाव चैत वैशाखतिर आउँदैछ, त्यो हारेका मान्छेहरू कोही चाहिँ जिल्ला जाँदैनन्, कोही चाहिँ क्यान्डिडेट उठाउनेमा लाग्दैनन् र यसको ठुलो घाटा चाहिँ पार्टीलाई हुन्छ। त्यस कारणले गर्दाखेरि स्थानीय निर्वाचन सकिएर चाहिँ महाधिवेशन गरौँ भन्दाखेरि कसैले चाहिँ कानमा बतास लगाएनन्। मेरो कुरा एउटा फिक्का साबित भयो त्यहाँ। यदि त्यो गरेको भएदेखि अहिले यो अवस्था हुँदैन थियो। अब आउने चुनावमा, स्थानीय चुनावमा त्यो भएन। र अब यसले सबभन्दा ठुलो असर जुन घटनाहरू घटेर जुन किसिमको विवादहरू अहिले पार्टीभित्र जुन चाहिँ छताछुल्ल देखिएको छ, यसले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीप्रति जो आशावादी भएका थिए जनताहरू, अब त्यसमा चाहिँ केही तुषारपात पर्न आँटेको हो कि भन्ने यो शङ्का गर्ने ठाउँ चाहिँ रह्यो। तर अझै पनि नेतृत्ववर्गले यसलाई समेटेर लिएर गयो भने समय चाहिँ घर्किसकेको छैन, यो समेटिन्छ। अब यसको लागि राप्रपामा तपाईँको कमल थापाले अघि तपाईँले भनेको जस्तै मेरो चेला हो, मैले राजनीति सिकाएर यो अवस्थासम्म लिएर आएको व्यक्ति हो भनेर उहाँले एउटा अहम देखाइसक्नु भएको छ। किनभने हुँदै गरेको अध्यक्ष या अहिलेको अध्यक्षलाई उहाँले मेरो चेलाको रूपमा भनेर उहाँले सम्बोधन गरिरहँदाखेरि या मैले डोराएर लिएर आएको व्यक्ति भनिरहँदाखेरि के कमल थापा अब राप्रपालाई अध्यक्ष मानेर, राजेन्द्र लिग्देनलाई अध्यक्ष मानेर आउलान् जस्तो लाग्छ यहाँलाई? अब हेर्नुहोस्, कमल थापाले त्यो भन्नुभयो, आफ्नो चेलालाई उहाँले भन्नुभयो। कुनै पनि मास्टरले विद्यार्थीलाई पढाए त्यो विद्यार्थी अहिले प्रधानमन्त्री भएको छ नि, त्यो मैले पढाएको हिजो भन्ने पनि चलन छ नि, त्यस किसिमले उहाँले भन्नुभयो होला। तर पार्टीको अध्यक्ष भएर त्यो कुर्सीमा बसिसकेपछि अब काम गरेर पर्फर्मेन्स देखाउने त अब लिङ्गदेनको पालो आयो नि। उहाँले काम गरेर देखाइदिनु भयो भनेदेखि त पूर्व अध्यक्ष कमल थापालाई जवाफ त त्यसैबाट भइहाल्छ नि। गर्नु पर्यो, काम गर्नु पर्यो, देखाउनु पर्यो। तर गाउँघरमा हाम्रो भन्ने चलन छ नि, तेल नहेर्नु तेलको धार हेर्नु भन्छन्। धार कस्तो दिन्छ त्यही अनुसार तेल तल हेरिरहनै पर्दैन भन्छन्। तर धार चाहिँ अलिकति के भएको हो भने जस्तो यो मनोनित प्रणालीबाट यी मनोनितका कुराहरू र जस्तो आजैको कुरामा पनि भन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पानी बाराबारको स्थितिमा अन्य ठुला दलहरूले हेर्थे, छिछि दूर दूर गर्थे, दलित जस्तो ठान्दथे राष्ट्रिय प्रजातन्त्र पार्टीलाई। तर
पूर्व अध्यक्ष सूर्यबहादुर थापा, पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोनी, कमल थापाले अन्य पार्टीहरूसँग पनि ठिक व्यवहार गरेर, एउटा राजनैतिक व्यवहार गरेर उनीहरूको पनि मन जितेर पानी चल्ने वातावरण बनिएको थियो पहिले। र यो पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा मैले जो अध्यक्ष पूर्व अध्यक्षहरूको नाम भने त्यो बेलामा चियापान समारोह हुन्थ्यो। प्रधानमन्त्री उपराष्ट्रपति परमानन्द झा समेत आएर चाहिँ भाषण गरेको मलाई सम्झना छ यो चियापान आयोजनामा। झन् अहिले त धेरै सजिलो छ, के अरे पृथ्वी जयन्तीमा जाने नि त्यत्रो मास देखियो आज। त्यतिखेर मान्छे पनि त्यति हुँदैन थिए। राप्रपाका कार्यकर्ता अनि भरत बस्नेतजी हुनुहुन्छ नि, हो उहाँका केही मान्छेहरू र दुईटा किसिमको ऊ मात्रै हुन्थ्यो, त्यहाँ धेरै ठुलो सङ्ख्यामा नि हुँदैन थियो। तर त्यस्तो बेलामा पनि चियापानको आयोजना गरेर पूर्व अध्यक्षज्यूहरूले, कमल थापाजीले अघिल्लो साल पनि त्यो चियापान आयोजना गरेर सबलाई चाहिँ नि निमन्त्रणा दिएर प्रधानमन्त्रीहरू सब आउँथे, उपराष्ट्रपतिसम्म आउँथे र भाषण गरेको मैले देखेको छु त्यतिखेर। भने अब यसपालि चियापान कार्यक्रम पनि भएन। कोही अब चियापान कार्यक्रम नभएपछि चाहिँ त्यो अन्य पार्टीका दलका नेताहरू, नागरिक समाज, बौद्धिक वर्ग, प्रोफेसर, अब कोही पनि भएनन् भन्नाले अब यहाँ अलिकति खल्लो जस्तो चाहिँ हामी पार्टीका कार्यकर्ताहरूलाई लागिराखेका छ। हामी अन्तमा पनि आइसकेका छौँ। अन्तमा मलाई यो भनिदिनुहोस्, आज राप्रपाले जुन एउटा कार्यक्रम आयोजना गर्यो त्यो कार्यक्रममा कमल थापा नजानुको कारण के हो? अबको दिनमा कार्यकर्तामा कमल थापा नजाँदाको असर पार्टीलाई कस्तो हुन्छ? अब उहाँ किन जानु भएन, बा बिरामी पो पर्नुभयो कि अथवा त्यस्तै नितान्त व्यक्तिगत केही कामहरू पर्यो कि कसरी जानु भएन त्यो कुरा त अब मलाई त केही सूचना छैन, मलाई केही पनि थाहा छैन त्यो कुरा। तर पार्टीले कसरी लिन्छ त्यो त राजेन्द्र लिङ्गदेनजीलाई सोध्नु पर्यो कि र चाहिँ उहाँको वक्तव्य आउँछ कि त भोलि, अथवा उहाँले केही भन्नुहुन्छ कि त पूर्व अध्यक्ष किन आउनु भएन भन्ने बारेमा त अब उहाँलाई नै सोध्नु पर्दछ, हामीले त के भन्ने र। अब तर तपाईँको कार्यकर्तामा त एउटा निराशपन त देखियो नि आज, होइन? तपाईँले अहिले भनिरहनु होइन, पार्टीभित्र हेर्नुहोस्, एउटा जीवन्त पार्टीभित्र यस्ता किसिमका समस्याहरू आउँछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा मात्रै आएको होइन, यो नेपाली काङ्ग्रेसमा पनि त्यतिकै छ। कम्युनिस्ट पार्टीमा त आएर फुट्यो नै 3 टुक्रा भयो। यो नयाँ कुरा होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ इतिहासमै नखेपेको चाहिँ नि हन्डर खाएको कुरा चाहिँ नि यो अहिले भएको होइन। राप्रपाभित्रै पनि यस्ता अन्य, म त पार्टीको स्थापना कालदेखि डे 1 देखिको म कार्यकर्ता भएकोले गर्दा मैले यी पार्टीभित्रका यी होची अर्गेली उकाली ओह्रालीहरू बहुत खपेर सहेर र भोगेर पनि आएको व्यक्ति भएको हुनाले गर्दा यो घटनालाई मैले त्यति महत्त्व दिएको छुइनँ। यो आफै भयो। अब भोलि यो चाहिँ नि उही विज्ञानमा हामीले पढ्थ्यौँ नि उहिले, पानीले आफ्नो सतह आफै मिलाएर लिएर जान्छ भन्ने। अब यो सतह पनि भोलि आफै मिलेर जान्छ। यसमा हामीले त्यति माथापछि गरिरहनुपर्छ जस्तो लाग्दैन। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यहाँले आएर आफ्नो एउटा मन्तव्य यहाँले राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँको लोकप्रिय अनलाइन टेलिभिजन मार्फत मलाई मेरा विचारहरू, मेरा पार्टीका विचारहरू र बडा महाराजा पृथ्वीनारायण शाह तथा राष्ट्रिय एकता जयन्ती तथा राष्ट्रिय एकता दिवसको यस शुभ मुहुर्तमा 2-4 कुराहरू नेपाली जनतामाझ बोल्ने जुन मलाई मौका दिनुभयो, यहाँ र यहाँको चाहिँ टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राप्रपाका नेता वसन्त मानसिंह अधिकारी। उहाँले यो प्रश्न पारिदिनुभयो कि आज राजतन्त्र र राजतन्त्रको एजेन्डालाई राप्रपाले बिल्कुलै छोडेको छैन। जसरी हिजो हामी राजतन्त्रको विषयमा, हिन्दू राष्ट्रको विषयमा कुराकानी गरेर अगाडि बढेका थियौँ, आज पनि हामी अगाडि बढ्ने नै छौँ। अध्यक्ष बीचको टकरावले यो राजतन्त्र र हिन्दू राष्ट्रलाई छोड्न सक्ने विषय होइन र उहाँहरूको केही मनमुटावको कारणले निराश आउनुको कारण छैन र अबको दिनमा पार्टीबाटै, केन्द्रीय कमिटीबाटै, सरसल्लाहबाटै अबको अध्यक्ष राजेन्द्र लिङ्गदेनले यो मिलाएर लान सक्ने उहाँको खुबी र चुनौती अब देखिएको छ र अबको दिनमा राप्रपा नेपाल झन् खारिएको छ भनेर बताइरहँदाखेरि आम दर्शकले कसरी यसलाई निहालिरहनु भएको छ। यहाँले आफ्नो विचारहरू राख्नुहोला। आजलाई यति नै। अर्को दिन नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। हवस् त, नमस्ते।
है।